In association with Karuna Hospital, Buranilekhan Chatera, Chunikhel, our medical partner. कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, सङ्घीय र प्रादेशिक सभाको चुनावको लागि मिति घोषणा नभइसक्दा पनि पार्टीहरूले आफ्नो आन्तरिक निर्णय र आफ्नो नीतिलाई व्यवस्थित र नियमित गर्ने तयारीमा लागेका छन्। हिजै मात्रै नेपाली काङ्ग्रेसको एक ठोस निर्णयहरू केही प्रस्तावहरू पारित गरेको छ भने उता जसपाबाट एउटा ठुलै समूह बाहिर निस्केर अर्को पार्टी गठन गर्ने तयारीमा पनि लागेको छ। उता लोसपा आफ्नो आन्तरिक तयारीलाई कसरी अगाडि बढाउँदैछ, लोसपा जसपा बिचको यो चुनावी तालमेल हुन सक्छ सक्दैन र कसरी आफ्नो नेताहरूले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनु भएको छ। आज यसै सम्बन्धमा कुराकानी गर्नका लागि हामीसँग एक विशिष्ट अतिथि हुनुहुन्छ डाक्टर शरद सिंह यादव। उहाँ लोसपाको एक युवा नेता हुनुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यस कार्यक्रममा। अब डाक्टर साहब, हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ कि जसपाको एउटा ठुलै समूह बाहिर निस्केर अर्को पार्टी गठनको तयारीमा लाग्यो। जसपाबाट लगभग यहाँहरू 1 वर्ष पहिला बाहिर निस्कनु भएको हो। अब तपाईँहरूले त सोची विचारी एकदम सही निर्णय पो लिनुभएछ कि क्या हो भनेर बाहिरतिर निकै चर्चा छ। मलाई यहाँसम्म निम्ति आउनु भएकोमा सबैजनालाई धन्यवाद। यसलाई अलिकति यसरी सोच्यौँ, तपाईँले जसपाबाट एउटा समूह भर्खरैले निस्केर अर्को पार्टीको गठनको तयारीमा लागेको छ भन्नुभयो र लोसपा त्यो बेलाको जसपाबाट हामी एउटा धार भनौँ न, जो चाहिँ पूर्व राजपाको धार थियो, महन्त ठाकुर, राजेन्द्र महतो लगायत उहाँहरू निस्केर अर्को पार्टी गठन गरेको होइन। जुन अहिले जसरी जसपाको बाबुरामको खेमालाई उपेन्द्र यादवले निकालेको छ, कारबाही गरेको छ, कारबाही गरेको छ। अब निर्वाचन आयोगमा उहाँहरू जाँदै हुनुहुन्छ होइन। यसलाई निक्लेको होइन, निकालिएको भन्न अलिकति अलग भएको होइन, उहाँहरूले निकालिएको हो। तपाईँले कारबाही नै भइसकेको छ वीरगञ्जको उहाँहरूको उसबाट। लोसपालाई पनि त्यसै गरी निकालियो हो। हाम्रो अध्यक्ष तत्कालीन त्यो बेलाको हाम्रो वरिष्ठ नेता महन्त ठाकुर र राजेन्द्र महतो लगायतको नेताहरूलाई उपेन्द्र यादवजीले त्यो बेला कारबाही गरेर नै निकाल्नु हो। मैले आफै निस्केर एउटा धारा अलग भएको होइन, टुक्र्याकै हो, जाऊ भनेकै हो, निकाल बाहरै हो। अब ठिक छ यादव सर कि तराई बेस्ड जुन पार्टीहरू छ नि, यिनीहरूलाई चाहिँ कस्तो भनेदेखि एकदम पकड भने 10 वर्ष 20 वर्ष यति वर्षको लामो इतिहास चाहिँ नि पार्टी सञ्चालनको नहुने, चाहिँ टुक्रने, फुट्ने, फेरि अर्कोसँग जोडिने, यो चाहिँ नि बढी तीव्रताका साथ भइरहन्छ भन्ने आम जो राजनीतिक बजारमा चर्चा हुन्छ। यो तराईतिरको तराई बेस्ड पार्टीमा यति धेरै किन हुन्छ? होइन, अब यसलाई यसरी लिउँ, अहिलेको राजनीतिक परिवेश जुन अहिले भनौँ न, जुन एक्जिस्टिङ पोलिटिक्स भन्छ हामीले, जुन राजनीतिक नेपालमा चलिरहेछ, यो राजनीतिक भित्रका रोग जुन हो, जुन हजुरले अहिले चाहिँ तराईवादी पार्टी अथवा तराई बेस पार्टीको बारेमा भन्नुभयो, यो तराई बेस पार्टीमा मात्रै छैन, यो सम्पूर्ण पार्टीमा छ, जहाँसुकै छ। अहिले त कस्तो भयो भने प्रजातन्त्रको नाममा अध्यक्ष चाहिँ राजा बनिदिने, बाँकी सबलाई प्रजा ठानिदिने र आफू 30 वर्ष 35 वर्षसम्म भनौँ न, जबसम्म बाँच्ने त्यति बेलासम्म आफू नै अध्यक्ष हुने, आफू मर्न लागेपछि बरु बुढी बालबच्चा, कोही छोरा, कोही नजिकको मान्छेले बनाउन पाए हुन्छ, ब्रह्मनालसम्म पुग्ने। यो विचारधारा हामी बोक्दैनौँ। यो तरिकाको राजनीतिक हामी गर्न अहिले चाहिँ चाहेका छैनौँ। खास गरेर अहिलेको जुन युवा वर्ग छ, यो राजनीतिकदेखि हाम्रै पार्टीको होस् या अरू पार्टीहरूको, यो राजनीतिकदेखि अहिलेका युवा, सचेत युवा जो राजनीतिक गरेर देशलाई केही गर्न निःशुल्क र निस्वार्थ सेवा गर्न चाहन्छ, त्यसको दिमागमा यो राजनीतिक छैन। त्यही भएर यो राजनीतिकदेखि हामीलाई पनि वितृष्णा लागिसकेको छ। अब कुरा जहाँसम्म हुन्छ तराई बेस पार्टीको, किन हामी पनि त्यहीँबाट आएको हुनाले यो कुरा हामीतिर इङ्गित हुन्छ। हामी राष्ट्रिय पार्टी हो, लोकतान्त्रिक समाजवादी पार्टी, जुन अहिलेको परिवेशको कुरा गर्दै हुनुहुन्छ, खास गरेर जसपाको जुन उहाँहरूको चलिरहेछ, यसमा के छ भने एउटा व्यक्तिवादी सोच,
प्राइभेट लिमिटेड जसरी पार्टी चलाउने, अरू जुनसुकै जतिसुकै ठुला नेता हुन्, चाहे त्यो प्रधानमन्त्री भइसकेका किन नहुन्, उहाँहरूको सह-अस्तित्वलाई स्वीकार्न नसक्ने, पार्टीलाई प्राइभेट लिमिटेड बनाउने, पार्टीको लेटर प्याडलाई आफ्नो झोलाभित्र राखेर आफ्नो गाडीभित्र लिएर छाप स्ट्याम्प लिएर घुम्ने खालको राजनीतिक अब धेरै दिन चल्दैन। एउटा सानो समूहलाई लिएर भन्छ नि तपाईँको के अरे स्वर्गको नोकर हुनुभन्दा बरु नर्कको राजै ठिक छ भन्छ, नर्क जस्तो राजनीति गरेर अब नेपालमा चल्दैन। यो परिवर्तन चाहिँ देखा परिसकेको छ। सचिनै बेला हो, सचिन्यु भयो भने ठिकै छ, सचिनु भएन भने केही न केही परिवर्तन चाहिँ लोकसभामा पनि कस्तो भने अब यसको कुरा उनीहरूको आफ्नै 30-35 वर्षदेखि हाम्रो महन्त ठाकुरजीको नि अब एज बार लाग्ने बेला भयो भनौँ न, 80 वर्षभन्दा माथि हुनुहुन्छ क्यारे होइन। अनि उहाँले चाहिँ अब हस्तान्तरणको लागि चाहिँ नि यो हस्तान्तरणको लागि तयारी पार्टीभित्र यस्तो जोरदार बहस त कहिले भएको जस्तो लाग्दैन लोकसभामा पनि, त्यस्तो छ के? छ त्यो बहस हाम्रो पार्टीमा खास गरेर, किन एउटा प्रजातान्त्रिक मूल्य मान्यतामा स्थापित पार्टी, एउटा मुद्दा बोकेको पार्टीमा यो बहस लगातार निरन्तर चलिरहेको छ। र जहाँसम्म हाम्रो पार्टीको स्ट्रक्चरको कुरा गर्नुहुन्छ भने अहिले पनि एउटा व्यक्तिले पार्टी चलाउनुभन्दा पनि त्यहाँ सामूहिक रूपमा हाम्रो चाहिँ सामूहिक निर्णयहरू हुन्छ। राजेन्द्र महतो हुनुहुन्छ, शरद सिंह भण्डारी हुनुहुन्छ, अनिल झा हुनुहुन्छ, अरू वरिष्ठ नेताहरू हुनुहुन्छ, लक्ष्मणलाल कर्ण हुनुहुन्छ, सबैजनाको सामूहिक निर्णयले नै हाम्रो पार्टी र जुन पछिल्लो घटनाक्रम जुन 1 वर्ष अगाडि जसपासँग त्यो बेलाको हाम्रो राजपा र संघीय समाजवादी फोरमको जुन एकीकरण भयो, त्यो बेला पनि हामीले उहाँलाई सेफ ल्यान्डिङ गराएको हो। त्यो बेलाका संघीय समाजवादी फोरम उपेन्द्र यादवजीलाई उहाँ यति सङ्कटमा हुनुहुन्थ्यो, उहाँको पार्टी फुट्न लागेको थियो, र त्यो बेला हामी रातारात एउटा वृहत शक्ति बनाऊ, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राईत लगायतका शक्ति र हाम्रो राजपा, किनभने हाम्रो श्रद्धेय नेता महन्त ठाकुर र राजेन्द्र महतोजीहरूको एउटा सोच के थियो भने एउटा नेपालमा वैकल्पिक शक्तिको एउटा निर्माण गरौँ जसले चाहिँ थिचोमिचोमा परेका मार्जिनलाइज जुन एउटा सीमाङ्कृत जनता छ, जसले अहिले पनि केही अधिकारहरू यो संविधानमा यो देशबाट पाउन बाँकी छ, राज्यबाट पाउने बाँकी छ, त्यसको लागि एउटा ठुलो समूह र राजनीतिक शक्ति बनाऊ। त्यो कारणले गर्दा नै हामी चाहिँ एक ठाउँमा पुगेका हौँ। तर त्यहाँ पनि के भयो भने जुन अहिले भइरहेछ, जसरी अहिले बाबुराम भट्टराईको एउटा पक्षलाई अलग गरेर उहाँहरू एक्लै अगाडि हिँड्नु भयो, त्यही समस्या त्यो बेला पनि भयो र तदनुरूप नै हामी अलग भएर लोकतान्त्रिक समाजवादी पार्टी गठन गर्यौँ। र यो त सर्वविदितै छ कि यो हैकमवादी एकल सोच, एकात्मक सोच, कसैको अस्तित्व नस्वीकार्ने भएपछि राजनीतिकमा यसरी हुँदैन। पार्टीभित्रै तपाईँले यदि विपक्षी खोज्नुहुन्छ भने विपक्षीको त मतलबै भएन नि, त हरेक पार्टीभित्र आफ्नो विपक्षी खोज्ने नेताहरूले र त्यसलाई कसरी सखाप पार्न सकिन्छ, पार्टीभित्रैको गुटलाई कसरी त्यसै अनुसार बुन्दै जाने, अनि एक हिसाबको तानाशाही प्रवृत्ति देखियो के खास गरेर अध्यक्षहरूमा। लोकसभा जसपा बिचको कस्तो रिलेसन छ अहिलेमा? चुनावी तालमेल हुन सक्ने नसक्ने अबको समयको प्रादेशिक र सङ्घीयमा के कस्तो देख्नुहुन्छ? होइन, मेरो व्यक्तिगत अब यो एउटा म लोकतान्त्रिक समाजवादी पार्टीको साधारण कार्यकर्ताको नाताले मेरो एउटा के स्वविवेकले यदि मलाई मैले भन्नुपर्दा यो सम्भावना कम देखिन्छ, किन विगतका जो घटनाहरू घटे पार्टी एकीकरणदेखि लिएर यावत कुराहरू यसलाई देख्दाखेरि उहाँहरूसँगको सम्भावना एकदमै कम छ र कम छ। र अब उहाँहरू हुँदै हुन्न भन्न त राजनीतिकमा कुनै पनि कुरा सम्भव असम्भव हुँदैन। जहाँसम्म गठबन्धनका कुरा छ, उहाँहरू 5 दलीय गठबन्धन, अब काङ्ग्रेसले निर्णय नै हिजो गरिसके, 5 दलीय गठबन्धन उहाँहरूको छँदैछ। उहाँहरू पछिल्लो स्थानीय निकायको निर्वाचनमा गएकै हो, अनि त्यो अनुरूप नै उहाँहरूमा कति छल कपट कति मारकाट भएको देखि नै सक्नु भएको छ। उहाँहरूलाई मैले सुरुदेखि नै यो गठबन्धन होइन यो ठगबन्धन हो, एक अर्काले ठग्ने काम उहाँहरू गरिरहेछ, काङ्ग्रेस एकीकृत समाजवादीदेखि माओवादीदेखि लिएर यो हाम्रो जसपासम्म यो सबै एक अर्काले ठग्ने काम गरेछ। अब शरद सर के छ भनेदेखि मान्छेहरूले भन्छन् जसपाको ठिकै हो, स्थानीय तहको निर्वाचनमा आएको जुन पर्फर्मेन्स हो 28 के कति सिट छ होइन जसपाको, अनि यतापट्टि लोकसभाको कति 15 हो 16 चाहिँ नि यो लोकसभाको चाहिँ किन यति धेरै चाहिँ कमजोर भयो? बराबरी टक्करमै पुग्नु पर्ने हो, तर लोकसभा आफैभित्र समस्या भएर हो कि के हो भन्छन् एउटा युवा नेताको हैसियतले। यो बिल्कुलै गलत आकलन र विश्लेषण भन्छु म यसलाई। किन भनेपछि जसपा 5 दलीय गठबन्धनको एक भाग, जहाँ चाहिँ काङ्ग्रेस पनि छ, माओवादी छ, 5 जना मिलेर लड्दाखेरि 28 वटा सिट ल्यायो भने लोकसभा एक्लै लड्दा 16 वटा सिट ल्यायो भने अब तपाईँ नै मूल्याङ्कन गर्नुहोस् को कहाँ छ भन्ने कुरा प्रश्न हुन्छ। यसलाई कमजोर मान्न चाहिँ लोकसभाले मानेको छैन, सकिँदैन।
अब यही अनुसार अगाडिको सङ्घीय र प्रादेशिक चुनावमा चाहिँ हामीले के आशा अपेक्षा कस्तो गर्छौँ, कति सिट हामीले गर्छौँ होला, कसरी तयारी गर्दैछौँ? अब यो देशमा कस्तो छ भने हेर्नुहोस्, सिधा भन्नुपर्दा यो देशमा सिद्धान्तको राजनीति गर्ने व्यक्तिहरू कम छ। सिद्धान्तको राजनीति गर्ने पार्टीहरू छैन भन्दा पनि हुन्छ। जहाँ माओवादका सिद्धान्त बोकेका र समाजवाद काङ्ग्रेस सिद्धान्त बोकेका पार्टीहरू एक ठाउँमा मिलेर, जो एक अर्काका कट्टर दुश्मन मानिन्थे, उहाँहरू मिलेर यदि गठबन्धन गर्ने, सरकार बनाउने, चुनावमा जाने भनेपछि गठबन्धनको राजनीतिकतिर यहाँका नेताहरू बेसी झुकाव मैले देखेँ। तदनुरूप नै जुन 5 दलीय गठबन्धन, जसलाई अहिले हामी सत्ताधारी गठबन्धन भन्छौँ, उहाँहरूले के गरिराख्नु भएको छ 1 वर्षदेखि सर्वविदितै छ। जनता एउटा मल नपाएर हाम्रै मध्य प्रदेशमा 2 दिन अगाडि फाँसी लगाएर एउटा कृषकले आत्महत्या गरे, मल नपाएको कारण यावत कुराहरू छ। त्यही भएर यो सरकारको मूल्याङ्कन त आफ्नो ठाउँमा छ, जनताले गरिरहेछ। जहाँसम्म गठबन्धनको कुरा छ, 5 दलीय गठबन्धन सत्ताधारी गठबन्धन भएको हुनाले अब हामी विपक्षमा बसेको पार्टीहरू बीचमा पनि गठबन्धन हुने सम्भावना छ। तदनुरूप नै हाम्रो शीर्ष नेताजीहरूले एमाले, जनमत, हाम्रो के अरे यो जनमुक्ति पार्टी छ, उन्मुक्ति पार्टी हाम्रो के अरे रेशम चौधरीको, उहाँहरूसँगको कुरा चलिरहेछ र आफ्नो एउटा विचारधारा र एजेन्डा मिल्ने पार्टीहरूसँग हाम्रो पनि गठबन्धन हुन्छ कि भन्ने चाहना हामीमा पनि छ। डाक्टर सीके राउतसँग पनि कुराकानी भइरहेछ कि छैन? पार्टीगत हिसाबले शीर्ष नेतृत्वमा कुराकानी भइरहेछ। हजुर, त्यो सम्भावना छ, चुनावी गठबन्धन सम्भावना छ। एमालेसँग त प्रत्यक्षै रूपमा कुराकानी खुलेरै पनि नेताहरूले गर्नुभएको छ क्यारी, होइन? हामी विपक्षमा बसेको हुनाले त्यो विपक्षी दलहरू एक ठाउँमा, अब सत्ताधारी एक ठाउँमा छ भने विपक्षी यतिकै पनि एक ठाउँमा आउने कुरा त यो त जायज नै हो। जायज नै, अभियस छ। हजुर, अब यो प्रचण्डजीको भारत भ्रमण अनि भ्रमण पछिका कुराहरू, भारतले गरेको ट्रिटमेन्ट आदि बारेमा चाहिँ यहाँको के धारणा? यस्तो छ हेर्नुहोस्, अब यसलाई हामीले 2 किसिमले लिनुपर्छ। सबभन्दा पहिला त हाम्रो पूर्व प्रधानमन्त्री भारतमा बिजेपी खास गरेर सत्ताधारी पार्टीको निम्न अन्तरालमा उहाँ पुग्नुभयो, जेपी नड्डा उहाँ अध्यक्षको हिसाबले, र उहाँहरूको कार्यक्रममा मैले पनि पहिला मिडियाबाट थाहा पाउँदाखेरि प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको भेट चाहिँ फिक्स थियो, कार्यक्रम तय थियो। पहिला सुरुमै जाँदाखेरि उहाँ खास गएकै प्रधानमन्त्रीले भेट्नलाई हो, तर उहाँ जेपी नड्डा र विदेश मन्त्री जयशङ्करलाई भेट्नुभयो र अन्तिम अवस्थामा अब आज प्रधानमन्त्री नरेन्द्र मोदीसँग कमरेड प्रचण्डको भेट हुने छ भनेर उहाँ चाहिँ निस्किनै सक्नु भएको थियो भन्ने कुरा आयो र बाटैबाट उहाँलाई प्रधानमन्त्री मोदीको समय नमिलेको हुनाले उहाँलाई चाहिँ भेट नदिने भन्ने कुरा आयो। अब यसलाई 2 तरिकाले लिन सकिन्छ। अब एउटा पार्टीगत हिसाबले पार्टीको अध्यक्षले निमन्त्रणा गरेर उहाँहरूको बिचमा के थियो कुरा, त्यो धेरै ठुलो कुरा भयो। त्यहाँ चाहिँ काङ्ग्रेसका आरजी देउवा पनि पुगेको हामीले देख्यौँ। अब भित्री कुराहरू धेरै कुराहरू हामी सतही मान्छे, हामीलाई थाहा हुँदैन। थाहा हुने भनेको यस्तै मिडियाहरू हजुरहरूबाटै हो। तर मेरो विश्लेषण एउटा के छ भने, एउटा अध्यक्षको नाताले, पूर्व प्रधानमन्त्रीको नाताले उहाँ भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीले भेट्न जाँदाखेरि त्यो भेट भइदिएको भए सायद उहाँको पार्टी र हाम्रो देशको लागि पनि केही राम्रो हुन्थ्यो। तर उहाँ फर्केर कमरेड प्रचण्ड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्दाखेरि उहाँ जुन जोस देखाउनु भयो, तर उहाँको बडी ल्याङ्ग्वेजमा त्यो चाहिँ देखिएको थिएन। उहाँले एकदमै राम्रो भयो, मैले प्रधानमन्त्री जस्तै सत्कार पाएँ भन्ने जुन कुराहरू गर्नुभयो, यो चाहिँ हामी मान्न तयार छैनौँ। हो, उहाँ चाहिँ जुन नरेन्द्र मोदीजीलाई भेट्न जानुभएको थियो, उहाँले भेटेर फर्केको भयो, हामी कुरा मान्थ्यौँ। यो जे भयो उहाँको लागि र हाम्रो देशको लागि गलत भयो भन्ने मेरो ठम्मै हो। अब राजनीतिक बजारमा धेरै ठुलो कन्स्पिरेसी त्यहाँ प्लट गर्ने काम भयो, रच्ने काम भयो। यता आरजू देउवा, उतापट्टि प्रचण्ड, आधा आधा मिल्ने, आधा आधा खाने, अबको चाहिँ यो 5 वर्ष कार्यकाल भन्ने कुरा पनि छ। अब त्यो त सानोतिनो तरिकाले पनि नहोला, त्यसमा चाहिँ आशंका गर्ने ठाउँ छ? यस्तो छैन, अब यो भागवण्डाले चलेको देश हो, परमादेशले चलेको सरकार हो, होइन? यो भागवण्डाको र परमादेशको सरकारबाट हामीले अपेक्षा गर्ने भनेका यस्तै कुराहरू हो। अँध्यारो कोठामा बसेर सन्धि सम्झौताहरू गर्ने, राष्ट्रको लागि के हित के अहित त्यो चाहिँ नसोच्ने, सरकार र गठबन्धनलाई कसरी बचाउने त्यसको लागि जति तिक्रम गर्नुपर्छ उहाँहरूले गरिराख्नु भएको छ। अब हामीलाई कहिले उत्तर छिमेकीसँग तर्साइदिने जनतालाई, कहिले दक्षिण छिमेकीसँग तर्साइदिने, त तपाईँले एउटा बिजनेसको हिसाबले, एउटा राष्ट्रको सम्बन्धको हिसाबले हेर्नुभयो भने भारत र चाइना चाहिँ जहिले पनि राम्रो बिजनेस गरिरहेको हुन्छ।
हर्मौन डलरको चाहिँ बिजनेस। राम्रो छ। हामी कस्तो भनेपछि दुईतिरका हाम्रा मित्रहरूसँग जनतालाई तर्साएर राखिदिने र आफ्नो रोटी सेक्ने, तदनुरूप नै यो भारतीय भ्रमण पनि भएको जस्तो मलाई लाग्छ। परेको बेला त्यतैपट्टि जाने र परेको बेला त्यतैपट्टिलाई गाली गर्ने, यो द्वैत चरित्रले गर्दाखेरि यो सबै झ्यासमिस भएको कारण चाहिँ त्यही नै हो। मान्छेहरू बजारमा मैले सुन्दै थिएँ, आज बिहान पनि के भन्ने कुराहरू सुन्नमा आयो भने रामचन्द्रजी र झलनाथजीलाई पनि चकमा दिएर अब हाम्रो शेरबहादुरजी चाहिँ नि राष्ट्रपतिमा जाने, अनि आफ्नो सिट चाहिँ नि यो प्रधानमन्त्रीको सिट चाहिँ दुईजनाले गरी खाऊ भनिकन छोड्ने भन्नेसम्मको कुराहरू आयो राजनीतिक बजारमा भन्ने पनि कुरा छ। अब यस्तो भयो भने रामचन्द्रजी र झलनाथजीलाई त पुरै चकमा दिएको ठहर छ होइन। अब यस्तो सम्भावना होला र? मैले अघि नै हजुरले के एउटा निवेदन गरेँ भने नेपालका दलहरूभित्र हुन नसक्ने उहाँहरूको प्रतिद्वन्दी दलहरूभित्रै छ, उहाँहरूको विरोधी दलभित्रै छ र उहाँहरू आधा समय दलभित्रैका प्रतिद्वन्दीलाई कसरी समाप्त पार्न सकिन्छ भन्ने ध्येयमा लागिराख्नुहुन्छ। तदनुरूप नै काङ्ग्रेसले रामचन्द्र पौडेललाई धोका दिनु, माधव नेपालले झलनाथलाई दिनु भनेको त कुनै नौलो कुरा होइन नि। यो त तपाईँले एमसीसी को ज्ञात गरौँ, मलाई त्यो बेलाको सम्झना के छ भने संसदमा जब एमसीसी माथि टेबल हुँदै थियो, एमसीसी टेबल हुँदा बहस हुँदै थियो, त्यो बेलामा मैले हामी तपाईँ जस्तै मिडियामा एउटा के मेरो एउटा बुझाइ थियो भने प्रचण्ड कमरेड चाहिँ मास्क लगाएर संसदभित्र हाँसेर बस्नुभयो, नारायण काजी कमरेडलाई बाहिर नयाँ बानेश्वरमा जुलुसमा पठाइदिनु भयो, चिच्याउन लाउनु भयो एमसीसी मुर्दाबाद भनेर। त्यसै गरी नै माधव नेपाल कमरेड मास्क लगाएर संसदमा बस्नुभयो, झलनाथ कमरेडलाई कहाँ पठाइदिनु भयो भने सडकमा पठाइदिनु र यो हुनु हुँदैन भनेर। तर नेपाली जनताले सबै प्रत्यक्ष, आजकल त टेलिभिजन यो सोसल मिडियाको युगमा जनता चाहिँ अन्धो चाहिँ छैन, उहाँहरूले देख्नुभयो नि एउटा धरा आफ्नो विद्यार्थी सङ्गठनलाई मुर्दाबाद भन्न लगाउने, आफू समर्पित हुने र जहिले देशको सन्धि सम्झौता अहित काम गर्ने यस्ता पार्टीहरू जहिले पनि यही द्वैत चरित्र देखाएर, त्यही भएर यो चाहिँ एकदमै म यसलाई चाहिँ सिधा सिम्पल कुरा के लिन्छु भने दलभित्रैको मान्छेलाई धोका दिने, एक अर्काले पछार्ने, एक अर्काले लछार्ने र आफू माथि कसरी पुग्ने ध्येयमा लागेको छ। देश र जनताको कसैलाई मतलब छैन। अब सर हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब मैले यसो छोटो टच त गरेको थिएँ, लोकसभाको अहिलेको आगामी संसदीय र प्रादेशिक निर्वाचनमा आफ्नो हिस्सेदारी कस्तो रहन्छ? हाम्रो अहिले जहाँसम्म लोकतान्त्रिक समाजवादी पार्टीको कुरा छ, हामी अहिले पूर्ण रूपमा हाम्रा शीर्ष नेताहरूदेखि लिएर गाउँ स्तरका कार्यकर्ताहरू हामी सङ्गठन विस्तारमा, खास गरेर जुन मत हामीले यसपालिको निकाय चुनावमा पायौँ त्यसबाट उत्साहित भएर हामी खास गरेर 22 जिल्ला र बाँकी पुरै देशमा हामी सङ्गठन विस्तारमा छौँ र स्थानीय जो खास गरेर हाम्रो लाइक माइन्डेड भनौँ अथवा मन मिल्ने सिद्धान्त मिल्ने पार्टीहरू छ, स्थानीयदेखि प्रदेशदेखि लिएर तालमेल गरेर उहाँहरूसँग तालमेल गरेर अगाडि बढ्ने कोसिसमा छौँ र जहाँसम्म मलाई लाग्छ अब आउने प्रदेश र सङ्घको चुनावमा हाम्रो पर्फर्मेन्स धेरै नै राम्रो हुन्छ। हस् त शरद राज साहब, अब यहाँले जे सोच्नु भएको छ त्यस्तै होस् र सङ्घीय र प्रादेशिक चुनावमा स्पष्ट लोकसभालाई देख्न सकियोस् भन्ने हामी कामना गर्दछौँ र व्यस्तताका बीच प्रदान गर्नुभएको समय र संवादको लागि मेरो तर्फबाट हार्दिक धन्यवाद। मेरो तर्फबाट हजुर लगायत प्राइम टिभीको सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद। नमस्कार। हस् त दर्शकवृन्द, आज हामी लोकसभाका युवा नेता डाक्टर शरद यादवसँग बसेर केही क्षण कुराकानी गऱ्यौँ। पार्टी लोकसभा जसपाको बिचको कुरा र पार्टीको अहिले सामयिक राजनीतिबारे पनि हामीले केही पर्गेल्ने प्रयास गऱ्यौँ। अब फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।